साथीहरु मैले आफ्ना युट्युब भिडियोहरु कसरी क्रिएट गर्छु र युट्युबमा बनाउने सम्पूर्ण भिडियोहरु मैले कसरी क्रिएट गरेको छु, कुन मोबाइल युज गरेर गर्छु अथवा मैले आफ्नो स्टुडियो कस्तो बनाएको छु र कस्तो तरिकाबाट मैले सम्पूर्ण रेकर्डिङहरु परफर्म गरिरहेको हुन्छु, आज यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई यो सम्पूर्ण प्रोसिजर बताउने वाला छु। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ र तपाईले पनि आफ्ना भिडियोहरु बनाइराख्नु भएको छ भने तपाईको लागि पक्कै पनि यो भिडियो मोटिभेसनल हुनेछ। त्यसैले गर्दा तपाईले यस बारे सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ, यो सम्पूर्ण कुरा हेर्न चाहनुहुन्छ कि मैले आफ्ना भिडियोहरु कसरी बनाएको हुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई टेक्निकल भिजनमा स्वागत गर्न चाहन्छु। र साथीहरु टपिक सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु, यदि तपाई टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ र अहिलेसम्म तपाईले टेक्निकल भिजनलाई सब्स्क्राइब गर्नुभएको छैन भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरि यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। ल साथीहरु, अब मैले तपाईलाई सम्पूर्ण देखाउन गइरहेको छु कसरी मैले आफ्ना भिडियोहरु बनाउने गर्छु। साथीहरु, अहिले भर्खर मैले जुन भिडियो बनाइरहेको छु यो भिडियो मैले आफ्नो मोबाइलबाट बनाइरहेको छु। मैले आफ्नो मोबाइल प्रयोग गरेको छु एमआईको पोको F1 भन्ने। यो मोबाइल मैले लास्ट इयर किनेको थिएँ, अन्तिम एक वर्ष मैले यही मोबाइलबाट सम्पूर्ण भिडियोहरु बनाएको थिएँ र अहिले मैले यो मोबाइललाई आफ्नो हातमा सोपेको छु र एउटा मैले सेल्फी स्टिक युज गरेको छु, त्यही स्टिकबाट आफ्नो भिडियो जेनेरेट गरिरहेको छु। र साथीहरु, साथसाथै यसमा मैले एउटा माइक पनि जोडेको छु जुन बोया कम्पनीको माइक हो, त्यसको बारेमा पनि म बताउनेछु। अब हेर्न सक्नुहुन्छ साथीहरु, मेरो पछाडिको ब्याकग्राउन्ड तपाईलाई देखाउन चाहन्छु। यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ यो व्हाइट ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्ड मैले केही समय पहिले बनाएको थिएँ, यसको बारेमा पनि म अहिले बताउनेछु। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईले ग्रीन ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड पनि मैले केही समय पहिले बनाएको थिएँ, यो मैले वाल पेन्टिङ नै गराएको थिएँ साथीहरु, यसबारे पनि म अहिले तपाईँलाई बताउनेछु। र साथसाथै तपाईँको यहाँ टेबलमा हेरौँ, मेरो टेबलमा के कुराहरू एभाइलेबल छ। सबभन्दा पहिले यतापट्टिबाट तपाईँलाई देखाउन चाहन्छु साथीहरु, मैले एउटा यो ट्राइपोर्ड युज गर्थेँ। पहिले के थियो भने साथीहरू, मसँग ठुलो ट्राइपोर्ड थिएन, त्यस्तो अवस्थामा मैले मोबाइलबाट केही कुराहरू टेबलमा राखेर खिच्नु पऱ्यो भने मैले यो युज गर्थेँ। त्यसैले गर्दा यसबाट पनि मैले धेरै भिडियोहरू बनाएको थिएँ। यसलाई पनि मैले कहिलेकाहीँ प्रयोग गर्छु, आजभोलि कमै युज गर्छु, तर पनि मैले यसको प्रयोग चाहिँ गरिरहेको छु। साथीहरू, एउटा डायरी रहन्छ मेरो नजिक, मैले यसमा केही कुराहरू आफूले यदि तपाईँहरूलाई जानकारी दिनुपर्ने छ भने त्यस्तो अवस्थामा मैले यसमा सम्पूर्ण कुराहरू लेखेर राखेको हुन्छु, त्यही लेखेका कुरा तपाईँलाई जानकारी दिइरहेको हुन्छु। भनेपछि केही आफूलाई आवश्यक रिडिङ गरेर बताउनु पर्ने कुरा छ भने यहाँ मैले टिपेको हुन्छु। र त्यस्तै साथीहरू, यतापट्टि म देखाउन चाहन्छु यो ल्यापटप छ, जुन ल्यापटपबाट मैले सम्पूर्ण भिडियो एडिटिङ गर्छु। तर साथीहरू, यो ल्यापटप मैले हालचालै एक महिना मात्रै भएको छ यो किनेको, यसभन्दा पहिले मसँग एउटा ल्यापटप थियो एचपीको, त्यो ल्यापटपबाट मैले सम्पूर्ण भिडियो एडिटिङ पर्फर्म गर्थेँ। र साथीहरू, मैले यो एचपीको ल्यापटप पछि यो जुन ल्यापटप लिएको छु एसर नाइट्रो 5 भन्ने, यो ल्यापटपमा मैले भिडियो एडिटिङ गरेको छु, जसमा एडोब प्रिमियर प्रो पनि मैले युज गर्न सकिरहेको छु। त्यस्तो तरिकाबाट हामीले यसमा भिडियो एडिटिङहरू गर्न सकिन्छ। मैले पनि यसमा भिडियो एडिटिङ गर्छु र धेरैजसो मैले क्यामटेसिया 9 प्रयोग गरिरहेको छु। र यतापट्टि साथीहरू, तपाईँलाई म देखाउन चाहन्छु यहाँ एउटा क्यामेराको लेन्स राखिएको छ। मैले तपाईँलाई यसभन्दा पहिले भिडियो बनाएर देखाएको थिएँ, मैले क्यामेरा पर्चेस गरेको छु, त्यो क्यामेराको लेन्स यहाँ राखेको छु। र यो लेन्ससित सँगसँगै तपाईँले यता हेर्न सक्नुहुन्छ यो बोया कम्पनीको माइक हो, बोया कम्पनीको यो माइक युज गरेर मैले अहिले भर्खरै भिडियो बनाइरहेको छु। र यो कम्पनीको माइक एकदमै बेस्ट माइक छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मसँग चाहिँ यो मैले रेकर्डिङलाई अहिले युज गरिरहेको छु। त्यसले गर्दाखेरि साथीहरू, म यसलाई तपाईँलाई देखाउन सक्दिनँ, अहिले मेरो यहाँ लगाएको पनि यही माइक युज गरिरहेको छु। र साथसाथै साथीहरू, मैले यो भिडियो बनाउँदाखेरि जनरली केही कुरा राख्नु पऱ्यो भने यही टेबलको प्रयोग गर्छु। र यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, यो मैले देखाउन बिर्सेछु तपाईँलाई, एकदमै सानो छ। तर साथीहरू, मैले पहिले आफ्नो यो बोयाको माइक नहुँदाखेरि मैले यसलाई प्रयोग गर्थेँ र यसैको मार्फत मैले सम्पूर्ण भिडियोहरू बनाउँथे, जसमा चाहिँ भोइस क्वालिटी यसको एकदमै राम्रो क्वालिटी आउँछ, तर तपाईँको डाइरेक्ट युज गर्नुभन्दा यो बढी बेटर मानिन्छ। र अब तपाईँलाई देखाउँछु साथीहरू, मैले जनरली यही टुलमा बसेर, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो टुल रहेको छ, यो टुलमा म बसेर आफ्ना भिडियोहरू बनाउँछु। हेर्न सक्नुहुन्छ कति सिम्पल सेटअप रहेको छ। अब यतापट्टि ब्याकग्राउन्ड म देखाउन चाहन्छु साथीहरू, यतापट्टि हेर्न सक्नुहुन्छ यो व्हाइट ब्याकग्राउन्ड, यसमा मैले पुटिङ लगाएर यो गएको समयमा युट्युबबाट जति पनि मेरो अर्निङ भएको थियो, पैसा कमाएको थिएँ मैले, त्यो अर्निङबाट मैले यो वाल बनाउन सफल भएको थिएँ, भनेपछि यो वाल पेन्टिङ गराएको थिएँ। र यतापट्टिको मैले ब्याकग्राउन्ड जुन छ, हेर्न सक्नुहुन्छ साथीहरू, मैले ब्याकग्राउन्ड
ग्रीन राखेको थिएँ साथीहरु कहिलेकाहीँ हामीले ग्रीन ब्याकग्राउन्डमा पनि काम गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि ग्रीन ब्याकग्राउन्ड भयो भने तपाईँले आफ्नो ब्याकग्राउन्ड जस्तो पनि चेन्ज गर्न सक्नुहुन्छ यस्तो तरिकाबाट मैले ग्रीन ब्याकग्राउन्ड पनि बनाएको छु ग्रीन वाल पनि बनाएको छु र साथसाथै साथीहरु माथि हेर्न सक्नुहुन्छ एउटा लाइटिङ छ माथिपट्टि भेन्टिलेसन रहेको छ र यो लाइटिङ मैले लगभग आफ्नो कोठामा चारवटा लाइटिङ राखेको छु एउटा लाइटिङ यता रहेको छ म देखाउन चाहन्छु साथीहरु ओल्लोको साइडमा यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि यो लाइटिङ रहेको छ र यसको तलपट्टि यो ढोका छ म यहाँबाट छिर्ने गर्छु र आफ्ना सम्पूर्ण भिडियोहरू यहाँ आएर एडिट गर्छु यतापट्टि हेर्न सक्नुहुन्छ मेरो युट्युबसित सम्बन्धित केही पनि भिडियो बनाउँदाखेरि मैले विभिन्न पहिलेबाट टी सर्टहरू यहाँ राखेको छु एउटा दुईवटा अब यहाँ राखेका टी सर्ट मध्येबाट कुनै पनि एउटा युज गरेर मैले आफ्नो भिडियोहरू बनाइरहेको हुन्छु यो ढोकामा पहिलेबाट अलरेडी राखेपछि साथीहरू भिडियो बनाउँदाखेरि अलिकति सजिलो हुन्छ त्यसैले गर्दा मैले त्यस्तो तरिकाले युज गरिरहेको हुन्छु लाइटिङको कुरा चलिरहेको थियो साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ अर्को लाइट म देखाउन चाहन्छु जुन मैले केही समय पहिले बनाएको थिएँ यो लाइटिङ एकदमै बेस्ट लाइटिङ छ मैले यो बनाइसकेपछि मेरो लागि एकदम पर्फर्मेन्स राम्रो दिएको छ यहाँ हेर्न सक्नुहुन्छ यो लाइटिङ मैले आफै बनाएको थिएँ युट्युबबाट हेरेर नै मैले बनाएको थिएँ यदि तपाईँले पनि यसलाई जान्न चाहनुहुन्छ भने भविष्यमा मैले यससित सम्बन्धित भिडियो बनाइदिन सक्छु साथीहरू यसको लाइटिङले गर्दाखेरि अलिकति भिडियो क्वालिटीहरू पनि धेरै राम्रोसँग मेन्टेन भएको छ साथीहरू साथसाथै साथीहरू पछाडिपट्टि एउटा चाहिँ लाइट रहेको छ माथि हेर्न सक्नुहुन्छ साथीहरू यो लाइट पनि मैले प्रयोग गरेको छु र चारवटा लाइट लगभग यो कोठामा राखिएका छन् यता हेर्न सक्नुहुन्छ सम्पूर्ण सामानहरू राखिएको छ एक हिसाबले यो स्टोर रुम जस्तो पनि हो तर मैले आफ्नो एउटा युट्युबको लागि पनि यो युज गरिरहेको छु त्यसैले गर्दाखेरि स्टोर रुमसित सँगसँगै मैले युट्युबबाट यसमा पैसा कमाउनलाई पनि यो रुमलाई युज गरिरहेको छु भनेपछि युट्युबबाट पनि अर्निङ भइरहेको छ किनभने मैले सम्पूर्ण यो जति पनि यो रुम छ यसलाई आफ्नो लागि पनि प्रयोग गर्छु र धेरै कुराहरू स्टोर गर्नको लागि पनि मैले प्रयोग गरेको छु यतापट्टि पछाडिपट्टि मैले यो वालमा लगाएको थिएँ एउटा कहिलेकाहीँ केही कुराहरू कन्टेन्ट लेख्नको लागि यो लगाएको थिएँ तर साथीहरू यो त्यति सुटेबल छैन ब्ल्याक कलरमा लेख्दाखेरि त्यति राम्रो हुँदैन व्हाइट बोर्ड भयो भने त्यस्तो अवस्थामा बढी राम्रो हुन्छ मैले केही समयमा यो चेन्ज गर्ने प्रोसिजरमा पनि छु साथीहरू र अहिलेसम्म मैले यो चेन्ज गरेको छैन यसैबाट मैले भिडियो बनाइरहेको छु र साथीहरू अब तपाईँलाई म देखाउँछु यतापट्टि ग्रिन स्क्रिन यो पुरै मैले लगभग एउटा वालमा बनाएको थिएँ भने यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू मेरो सेटअप यस्तो रहेको छ मैले धेरै जसो भिडियो बनाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो क्यामेरा प्रयोग गरेको हुन्छु आजभोलि यो क्यामेरा मैले युज गरिरहेको छु किनभने साथीहरू यो मैले केही समय पहिले आफ्नो क्यामेरा किनेको थिएँ सम्पूर्ण मैले युट्युबबाट कमाएको पैसाबाट यो क्यामेरा किन्न सकेको होइन त्यही पनि मैले केही लगानी एक्स्ट्रा थपेर किनेको थिएँ तर युट्युबले पनि केही सहयोग भने भएको थियो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट मैले आफ्नो भिडियोहरू बनाउनको लागि यो क्यामेरालाई पनि प्रयोग गरिरहेको हुन्छु यस्तो तरिकाबाट हामीले यो क्यामेरालाई प्रयोग गर्छौँ अब यो क्यानन 200D मैले क्यामेरा लिएको थिएँ जसले गर्दा भिडियो क्वालिटीहरू धेरै नै इम्प्रुभ भएको छ यो टेबललाई मैले युज गरेको छु साथीहरू यसमा मैले यदि डाइरेक्टली क्यामेराबाट केही कुराहरू रेकर्ड गर्न पऱ्यो भने मैले क्यामेरालाई युज गरेको हुन्छु भने यदि मोबाइलबाट रेकर्ड गर्न पऱ्यो भने मोबाइलमा मैले एउटा A to Z भन्ने स्क्रिन रेकर्डर राखेको छु त्यो A to Z स्क्रिन रेकर्डरबाट मैले सम्पूर्ण आफ्ना भिडियोहरू रेकर्ड गरिरहेको हुन्छु यस्तो तरिकाबाट हाम्रो यो यो कोठाको मैले तपाईँलाई देखाएको छु यतापट्टि जुन ब्याकग्राउन्ड म देखाउन चाहन्छु साथीहरू अरू साइडको मैले ब्याकग्राउन्ड युज गरेको छैन दुइटै मात्रै ब्याकग्राउन्ड युज गरेको छु एउटा यो व्हाइट ब्याकग्राउन्ड छ व्हाइट ब्याकग्राउन्डमा के छ भने तपाईँको अलिकति फेसमा जुन फोकस आउँछ एकदम क्लियर आउँछ जसले गर्दाखेरि तपाईँको व्हाइट ब्याकग्राउन्डमा एकदमै राम्रो देखिन्छ त्यसैले गर्दा मैले यसलाई व्हाइट ब्याकग्राउन्ड चुज गरेको थिएँ र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू ग्रिन ब्याकग्राउन्ड जसलाई मैले युज गरेर विभिन्न ब्याकग्राउन्डहरू चेन्ज गरेर आफ्नो भिडियोहरूमा एउटा छुट्टै इफेक्ट दिनको लागि ग्रिन ब्याकग्राउन्ड पनि बनाएको छु यो एउटा कर्नर रहेको छ यसैमा मैले धेरैजसो यसको साइडमा मैले भिडियोहरू जेनेरेट गर्ने गर्छु यतापट्टि ड्रायर रहेको छ साथीहरू हेर्न सक्नुहुन्छ यो ड्रायरमा मैले धेरै सामान सामग्रीहरू राख्ने युज गर्छु र यी सम्पूर्ण सामानहरू मैले युज गरेर यहाँ राख्ने काम गर्छु केही आवश्यक परेका सामानहरू मैले यस्तो तरिकाबाट यहाँ राखेको हुन्छु र साथीहरू मैले आफ्नो ल्यापटप युज गर्छु यो ल्यापटप युज गर्दाखेरि विभिन्न हामीले आफ्ना जति पनि एडिटिङ गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण एडिटिङ गर्ने कामहरू ल्यापटपबाट सजिलैसँग गर्न सक्छौँ त्यसैले गर्दा हामीले ल्यापटपलाई युज गर्न सकिन्छ भनेपछि हामीसँग ल्यापटप भयो भने ल्यापटपको मार्फत हामीले एडिटिङ गर्न पनि सकिन्छ तर साथीहरू यसमा कुनै जरुरी छैन यदि तपाईँसँग एउटा सामान्य ट्राइपोड छ र तपाईँले आफ्नो ट्राइपोड युज गर्नुभएको छ र ट्राइपोडमा तपाईँले मोबाइललाई एट्याच गरेर पनि मोबाइलबाट भिडियो बनाउन सक्नुहुन्छ मैले सुरुका जति पनि भिडियोहरू बनाएको थिएँ एक वर्षसम्म ती सम्पूर्ण एक डेढ वर्षसम्म ती सम्पूर्ण भिडियोहरू मैले आफ्नो मोबाइलबाट नै बनाएको थिएँ त्यसपछि यो ट्राइपोड मैले
यो जुन सेल्फी स्टिक अहिले युज गरिरहेको छु यसपल्ट मैले धेरै भिडियो पनि बनाएको थिएँ र त्यसपछि मैले यो ट्राइपोड लिएको थिएँ अहिले क्यामेरा त्यहाँ लगाइ लागिरहेको छ हेर्न सक्नुहुन्छ साथीहरू यो क्यामेरा मैले यहाँ लगाएको छ देखाउन चाहन्छु साथीहरू हो यो ट्राइपोड मैले पछि किनेको थिएँ यो ट्राइपोड पनि एकदमै युजफुल छ र यसलाई किनिसकेपछि धेरै मैले युज गरिसकेको छु यस्तो तरिकाबाट यो ट्राइपोडलाई युज गरेर पनि हामीले आफ्ना इमेजहरू भिडियोहरू कुनै पनि युट्युबसित सम्बन्धित केही कन्टेन्टहरू तपाईँले राख्नु पऱ्यो भने भिडियो बनाएर तपाईँले सजिलैसँग राख्न सक्नुहुन्छ र तपाईँको कोठामा जति राम्रो लाइटिङ हुन्छ त्यति राम्रो तपाईँको भिडियोको क्वालिटी हुन्छ त्यसैले गर्दा लाइटिङमा पनि तपाईँले ख्याल गर्नुहोला फोकस गर्न सक्नुहुन्छ र मैले पनि त्यसैले गर्दा लाइटिङलाई फोकस गरेर चारवटा लाइट सेट गरेको छु अझै पनि एउटा लाइटको कमी रहेको छ साथीहरू यो लाइट पनि मैले केही समयमा नै एउटा लाइट अझै अपग्रेड गर्ने सोच बनाएको छु र यी थियो सम्पूर्ण इक्विपमेन्टहरू जो मैले मोस्टली आफ्नो भिडियोहरूमा युज गर्ने गर्छु साथीहरू सुरुमा मैले भिडियो बनाउँदाखेरि जति पनि भिडियोहरू मैले बनाएँ मोबाइलबाट बनाएँ मोबाइलबाट बनाइसकेपछि मैले धेरैजसो एडिटिङ मैले ल्यापटपमै गरेको छु किनभने मसँग पहिलेबाट एउटा ल्यापटप थियो र त्यही ल्यापटपमा मैले आफ्नो एडिटिङ गर्थेँ सुरुमा मैले एडिटिङ गर्दाखेरि सोनी वेगास प्रो भन्ने एउटा सफ्टवेयर थियो त्यो युज गर्थेँ भने पछि मैले आफ्नो ल्यापटपमा एउटा सफ्टवेयर युज गरेँ फिल्मोरा भन्ने त्यसबाट एडिट गरेँ र केही समयपछि फेरि मैले त्यसमा क्यामटेसिया 9 भन्ने युज गरेँ र सम्पूर्ण मैले भिडियो एडिटिङ सफ्टवेयर युज गरेको छु तर साथीहरू यदि तपाईँले नर्मल भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सामान्य तरिकाबाट फिल्मोरा भन्ने एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ सफ्टवेयरलाई युज गर्न सक्नुहुन्छ मोबाइलबाट तपाईँले भिडियो बनाउन सक्नुहुन्छ त्यसको लागि काइनमास्टरलाई युज गर्न सक्नुहुन्छ मैले काइनमास्टरलाई कसरी प्रयोग गर्ने काइनमास्टरबाट भिडियो बनाउने एउटा तरिका पनि मैले सिकाएको छु त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र साथसाथै काइनमास्टर इन्स्टल कसरी गर्ने यो सम्पूर्ण प्रक्रिया पनि मैले बताएको छु भनेपछि तपाईँले काइनमास्टरलाई राख्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो मोबाइलबाट थम्बनेलहरू क्रिएट गर्न पनि सक्नुहुन्छ पिक्स आर्टबाट पिक्स ल्याबबाट यस्ता खालको एप्लिकेसनबाट तपाईँले आफ्नो थम्बनेलहरू पनि क्रिएट गर्न सक्नुहुन्छ भनेपछि साथीहरू यदि तपाईँ एउटा युट्युब क्रिएटर बन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा जनरल सिम्पल मोबाइल युज गरेर पनि तपाईँले आफ्नो युट्युब च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ ग्रो गर्न सक्नुहुन्छ ग्रो गरिसकेपछि त्यसैको इन्कमबाट तपाईँले आफूले लगाइन लगाएर नयाँ इक्विपमेन्टहरू क्यामेराहरू जुन रिक्वायरमेन्ट छ त्यो सम्पूर्ण कुराहरू तपाईँले किन्न सक्नुहुन्छ भनेपछि साथीहरू जति पनि इक्विपमेन्टहरू मैले युज गरेको छु त्यसमध्ये सम्पूर्ण इक्विपमेन्टहरू मैले स्टार्टिङको चरणमा युज गरेका इक्विपमेन्टहरूबाट कसैबाट भिडियो क्वालिटीमा कमी आएको थियो भने कसैबाट भोइस क्वालिटीमा कमी आएको थियो तर त्यो सम्पूर्ण भोइस क्वालिटीहरूलाई इन्क्रिज गर्नको लागि मैले एउटा बोयाको माइक किनेको थिएँ जुन एउटा तपाईँको लगभग 3,32,000 रुपियाँ पर्छ र जनरली मैले त्यसपछि यो आफ्नो भिडियोलाई इम्प्रुभ गर्नको लागि मैले क्यामेरा किनेँ क्यामेराको प्राइस पनि लगभग मलाई 60,000-64,000 हारारीमा परेको छ भनेपछि यस्तो तरिकाबाट तपाईँले आफ्नो इक्विपमेन्टहरूलाई बढाउँदै जान सक्नुहुन्छ मैले एउटा मोबाइल फोन पनि युज गर्छु जस मार्फत मैले विभिन्न मोबाइल रेकर्डिङहरू गरिरहेको हुन्छु र यी सम्पूर्णलाई कम्बाइन गरेर मैले आफ्नो भिडियोहरू बनाइरहेको हुन्छु साथीहरू हेर्न सक्नुहुन्छ यी सम्पूर्ण कुराहरू युज गरेर मैले जति पनि आफ्ना भिडियोहरू छ युट्युबमा बनाएको छु र आजसम्म म युट्युबमा जति पनि म सफल हुन सकेको छु सम्पूर्ण यी सम्पूर्ण इक्विपमेन्टहरूले गर्दाखेरि हो र म अगाडि बढिरहेको छु सम्पूर्ण साथीहरूको साथ छ तपाईँहरू लगभग 60,000 फ्यामिली भइसकेको छ हाम्रो सम्पूर्ण साथीहरू सब्सक्राइबरहरूलाई मैले एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस्तै खालको तपाईँहरूको साथ रहनेछ भन्ने आशा पनि गर्न चाहन्छु यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ र तपाईँले पनि आफ्नो युट्युब च्यानल चलाइराख्नु भएको छ भने पक्कै पनि तपाईँ यदि यो च्यानलमा जोडिनुहुन्छ भने मैले तपाईँलाई हेल्प पनि गर्नेछु तपाईँले केही कुरा सोध्न चाहनुहुन्छ तपाईँको मनमा केही जिज्ञासा छ भने कुनै पनि कुरा छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राखिदिन सक्नुहुन्छ अथवा मलाई इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला टेक्निकल भ्यू 71 मैले तपाईँलाई सबैले सोधेको सम्पूर्ण प्रश्नको जवाब पनि त्यहाँ दिनेछु आशा गर्दछु साथीहरू तपाईँलाई भिडियो मन परेको छ यदि साथीहरू यो भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला जसले गर्दाखेरि साथीहरूलाई पनि यसबारेमा जानकारी मिल्नेछ र मोटिभेसन मिल्नेछ कि कसरी हामीले युट्युब च्यानलहरू बनाएर अगाडि बढाउन सकिन्छ र यदि तपाईँको मनमा केही कुरा रहेको छ जिज्ञासा रहेको छ भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु आजको लागि यति राख्दै बिदा हुन्छु धन्यवाद